नमस्ते साथीहरु, आज मैले तपाईहरुको लागि छिटो र मिठो पाक्ने पिडालु फ्राईको रेसिपी लिएर आएको छु। यदि तपाईहरुले यस्तो रेसिपी बनाउनु भएको छैन भने भिडियो हेरेर तपाईहरुले पनि पिडालु फ्राईको रेसिपी बनाउन सक्नुहुनेछ। ल सुरु गरौँ है त हाम्रो पिडालु फ्राईको रेसिपी। यहाँ सुरुमा मैले अर्बी यानी कि पिडालु लिएको छु र त्यसलाई स्लाइसेसमा काटेको छु। यो सबै काटेर मैले सकाइसकेको छु र एउटा भाँडामा राखेको छु। र अब ग्यास अन गरेर मैले एउटा कराई लिएको छु। यो कराईमा मैले तोरीको तेललाई तताएको छु। अब यसमा हामीले जिरालाई फुराउनु पर्ने हुन्छ। जिरा फुराइसकेपछि यहाँ मैले करी पत्ताको प्रयोग गरेको छु। करी पत्ताको प्रयोगले यसको टेस्ट अझै बढाउने काम गर्छ। अब यसमा हामीले यो पिडालुलाई राख्नुपर्ने हुन्छ। पिडालुलाई 1 मिनेटसम्म चलाइसकेपछि यसमा मैले प्याज राख्न गइरहेको छु। प्याज राखिसकेपछि यसलाई राम्रोसँग चलाइदिनु होला। अब अलिअलि यो पाकिसकेपछि यसमा अब हामीले बेसार र नुन राख्नुपर्ने हुन्छ। यहाँ बेसार र नुन राखिसकेपछि यसलाई राम्रोसँग चलाइदिनु होला। अब यहाँ हाम्रो पिडालुमा बेसारको कलर राम्रोसँग आइसकेको छ। अब यसलाई हामीले एकछिनसम्म पाक्नलाई छोडिदिन्छौँ छोपेर। अब 2-3 मिनेटपछि एकचोटि फेरि बिर्कोलाई खोलेर हेर्छौँ कतिसम्मको पाकेको छ र चलाएर फेरि एकचोटि छोपेर हामीले पकाउँदैछौँ। अब फेरि 2 मिनेट छोपेर पकाइसकेपछि यहाँ हाम्रो अलिअलि पिडालु फ्राई भइसकेको छ। अब यसमा हामीले मसला राख्नुपर्ने हुन्छ। मसलामा मैले यहाँ धनिया पाउडर लिएको छु, जिरा पाउडर र यहाँ मैले खुर्सानीको पाउडर पनि राखेको छु। अब यो मसलाहरू राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिनु होला र यसलाई अब नछोपिकन 2-3 मिनेटसम्म पकाउनु होला। अब हाम्रो यो पिडालु राम्रोसँग पाकिसकेको छ। यसमा अब तपाईहरुले थोरै गरम मसला राख्नु होला र त्यसपछि हरियो खुर्सानी पनि मैले यहाँ राखेको छु। अब यसलाई राम्रोसँग मिक्स गरिसकेको छु मैले र अब हाम्रो यो पिडालु फ्राई बनिएर रेडी भइसकेको छ। मैले ग्यास अफ गरेको छु र मैले यहाँ एउटा बटुकामा सर्भ गरेको छु। तपाईहरुलाई मेरो यो पिडालु फ्राईको रेसिपी कस्तो लाग्यो त? यदि राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।